नमस्कार आदरणीय श्रोताहरू। हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। ऐठन सरल रूपमा यसको परिभाषा बुझ्ने हो भने सुतेको बेलामा शरीरका भागहरूबाट आफ्नो नियन्त्रण गुमाउनुलाई नै ऐठन भन्ने गरिन्छ। मेडिकल साइन्सले पनि यसलाई यही हिसाबले परिभाषित गरेको छ र हामीहरू पनि त्यसैको रट्टा लगाइ बसेका छौँ र एक हिसाबले अलि ढुक्क पनि छौँ। तर के हजुरहरूलाई थाहा छ यो ऐठन हुनुको ठोस कारण यही हो भनेर मेडिकल साइन्सले अहिलेसम्म पनि पत्ता लगाउन सकेको छैन भनेर? भन्न त ऐठन पर्नुको कारण धेरै स्ट्रेस लिनु, सुत्ने समय एकनासको नहुनु आदि जस्ता कारणहरूले गर्दा हुन्छ भन्छ। त्यसो हो भने ऐठन पर्दा हामीलाई डर किन लाग्छ? ऐठन पर्दा कुनै अदृश्य छायाले छोप्न आएको जस्तो किन हुन्छ? हात खुट्टाहरू चलाउन नसक्नु त आफ्नो ठाउँमा छ, तर त्यो बेला कसैले हात खुट्टा कक्रिने गरी थिचेको जस्तो किन महसुस हुन्छ? आजको हाम्रो एपिसोड एउटा यस्तै कहाली लाग्दो घटनासँग सम्बन्धित छ जुन हामीलाई कलाजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ कलाजीको भोगाई उहाँकै शब्दहरूमा। सामान्य ऐठनहरूबाट सुरु भएका मेरा ती डरलाग्दा रातहरूले मेरो दिनहरूलाई पनि त्रसित बनाइदिनेछ भनेर मैले कल्पनामा पनि सोचेको थिइनँ। म आफू स्वयं नै एक मेडिकल फिल्डको विद्यार्थी। यो स्लिप प्यारालाइसिस यानि ऐठन सम्बन्धी मसँग राम्रै ज्ञान पनि छ। पढाइको स्ट्रेस र ड्युटीको सेड्युलहरू नमिल्दाको अनिदोपनले कहिले कसो भइरहने यो ऐठनलाई मैले आफूले बुझेसम्म सामान्य तहमै लिइरहेको थिएँ। तर त्यो केही पलहरू भने सामान्य रहेन। त्यस दौरान जे मैले भोगेँ, जे मैले महसुस गरेँ, त्यो मैले पढेको, मैले जानेको कुराहरूभन्दा निकै भिन्न थियो, निकै डरलाग्दो थियो। अझै पनि सम्झिँदा रातिको समयमा चपक्कै निदाउन डर लाग्छ। अझै पनि सिरकले मुखसम्म छोपेर सुत्न डर लाग्छ। यही सोचमा कि कतै छोपी पो हाल्छ कि, कतै मलाई फेरि जकडी पो हाल्छ कि। 72 सालको विनाशकारी भूकम्पले चर्काएको हाम्रो घर जुन लमजुङको सोती पसल भन्ने ठाउँमा छ। घर चर्किएको थियो, अवस्था अलि धराप नै थियो र पनि हामी बास बस्नुको अर्को विकल्प नहुन्जेल त्यही घरमा जसो तसो गरी मिलाएर बस्न बाध्य थियौँ। भूकम्प गएको केही समय पश्चात बर्खायाम सुरु हुन थाल्यो। अब चर्किएको त्यो घरमा बर्खाको बेलामा भने बस्न निकै जोखिमपूर्ण हुने भएकोले बुवाले त्यही घर छेउको करेसा बारिनेर सानो सानो जस्ताको काम चलाउ छाप्रो बनाउनु भयो। म, बुवा अनि आमा, हामी 3 जनाको परिवार। त्यसपछि यता घरको राम्रो मर्मत नभएसम्म त्यही छाप्रोमा बस्न सुरु गऱ्यौँ। जस्ताले ढाकेको सानो छाप्रो भए पनि निन्द्रा भने निकै मजाको पर्थ्यो। सायद मनमा डर नभएर पनि होला। उता त्यो चर्केको घरमा त कुन बेला सानै झट्काले नि गाम्राङ गुम्रुङ झरेर बा सुतेको सुते पो हिँड्छ कि राति भन्ने डर हुन्थ्यो। अब त्यो बर्खायामको बेला, दिन बिराएर जसो पानी परिरहने। त्यस्तै एक रात हामी खाना खान सुरु गरेदेखि अलिअलि छिट्याउन थालेको पानी राति काम धन्दा सकाएर सुत्ने बेलासम्म मजाले झमझम पर्न थाल्यो। बुवा त्यस रात अलि ढिला थाकेर आउनु भएकोले होला उता पल्लोपट्टि खाटमा घुर्न थालिसक्नु भएको थियो। यता ओल्लोपट्टि खाटमा भने मसँगै सुत्नुभएकी मेरी आमा निदाउने प्रयासमा हुनुहुन्थ्यो र म चाहिँ त्यो झमझम परेको पानीको छिट्टाहरूले माथि जस्तामा हिर्काउँदै गरेको आवाजमा अझ बढी मिठास थप्ने अलि पुरानो आधुनिक नेपाली गीत
दुवै कानमा इयरफोन हालेर सुन्दै निदाउने क्रममा थिए। पानीको आवाजसँगै मिसिएको यति सुमधुर सङ्गीतको बिचबिचमा आउँदै गरेको बुवाको घुराइको आवाज भने मिठो मानी खाँदै गरेको भातमा ढुङ्गा चपाए झैँ भइरहेको थियो मलाई। बिस्तार बिस्तार गीतको धुनमा डुब्दै निदाउन लाग्दा भने बुवाको घुराइको आवाज नै आफै हराउँदै गए चाहिँ महसुस हुँदै गर्दा एक्कासी केही नौलो आवाज सुने चाहिँ भएर म अलि चनाखो भएँ। गीतमा त यस्तो केही आवाज थिएन त भन्दै मैले दुवै इयरफोन निकालेर के चाहिँ आवाज आइरहेछ यो पनि एकछिन विचार गरेँ। इयरफोन निकाल्दा मात्र बुवाको घुराइको आवाज आइरहेको थियो। त्यसबाहेक अरू कुनै त्यस्तो आवाज सुनिएको पनि थिएन। निकै बेरसम्म केही सुनिन्छ कि भनी कुरी बस्दा समेत केही आवाज नआएपछि म फेरि बिस्तारामा पल्टेर अघि रोकिराखेको गीत फेरि सुरु गर्न मात्र के लागेको थिएँ। त्यो आवाज झन् नजिकैतिरबाट आएको चाहिँ गरी प्रष्ट सुने मैले। आवाज सुन्दा कोही छमछमी चुरा बजार्दै घर छेउको करेसाबारी हुँदै ओरादोरा गरिरहेको चाहिँ सुनिन्थ्यो। त्यस्तो सुन्दा म ढल्किसकेको मान्छे पनि यसो फेरि उठेर सुन्न खोज्दा आमाले कति मडारिन्छस् ए नानी, सुत्न थपक्क लाएर पनि कराउनु भयो। मैले त्यही बेला आमालाई सानो स्वरमा ए आमा तपाईँले सुन्नुभएको छैन भने बाहिर त कोही करेसाबारीमा हिँडिरहेको जस्तो पो छ त भने। मैले मेरा कुराहरू सकाउन साथ निदाइसकेकी मेरी आमा यिनीहरूलाई जति गरे नै भएन, फेरि हिँड्न थाले होइन भन्दै बिस्ताराबाट उठेर बाहिर जान तम्सिनु भयो। मध्यरातको बेला मस्त निन्द्र पर्न लाग्दा बारीमा कोही हिँडेको जस्तो छ भन्दैमा किन जानु पर्यो होला भनी सोच्नु भएको होला। वास्तवमा जुन करेसा बारीको हामी कुरा गर्दैछौँ त्यो बारी हामीले भूकम्प जानु अघि कहिले पनि बाँझो राखेका थिएनौँ। कहिले खुर्सानी त कहिले यसो अलिअलि साग धनियाँहरू लगाइरहन्थ्यौँ। तर भूकम्प गइसकेपछि यता भने त्यो बारीतिर हामीले खासै त्यति ध्यान दिनै पाएका थिएनौँ। केही नरोप्दा बारी पुरै खाली, पुरै बाँझो रह्यो, जसले गर्दा छरछिमेकहरूलाई आवत जावत गर्दा हिँड्न सजिलो हुने बाटो बनिदियो। गाउँघरतिर छरछिमेकहरू बीचको सम्बन्ध जति नै घनिष्ठ भए पनि आफ्नो बारीमा कोही हिँडेर धङ्सै बनाउन लागेको सहन नसकिने रहेछ। आमा आज बिहानी मात्र चियाको ग्लास र सानो कोदाली बोकेर मलाई ए नानी बाहिर सबै बढारेर सकाई म एकछिन बारीमा जान्छु भन्दै करेसा बारीतिर जानुभएको थियो। म नि एकछिन बाहिरतिर यसो सरसफाइ सकेर कुनातिर गई होइन आज त बिहानै के सुर चलेछ आमालाई भनी बोलाउँदा आमाले के हुनु नि हेर्ने यहाँ अर्काको बारीमा जम्मै हिँडेर धङ्सै बनाइसकेछ अल्छिएका कालहरूले, यी माथिको बाटो जाँदा चाहिँ के हुन्थ्यो अरे यिनीहरूलाई, यही बाटोबाट मुन्टिनुपर्छ भन्दै बिहान बिहान आँगनमा घाम्नी नपर्दै सराप्दै हुनुहुन्थ्यो। मैले अब खाली राखेपछि हिँडिहाल्छन् त, पहिला सागहरू धनियाँहरू लगाउँदा खोइ कोही हिँडेका थिएनन् क्यारे त भन्दा आमाले हो त नि मान्छेहरू देख्दा नि कञ्चेट तातेर आउँछ मेरो त, तर तैँले ठिक भनिस् केही त रोप्नै पर्यो। अब तल सम्झनाको घरबाट केही मल र अलि मलिनो माटोहरू लिएर आइज है आज दिउँसो, अनि काम सुरु गर्नुपर्छ भनी काम हराउनु भयो मलाई। म चाहिँ मनमा नै थुक्क बेकार भनेछु यी बुढी माउलाई, अब त्यहाँ तलदेखि फेरि बोकेर आउनुपर्ने भयो भनी सोच्दै ल ल अहिले दिउँसोतिर जम्ला भनेर अरू बाँकी कामहरू गर्नतिर लागे। उता बुवा आज बेलुका त्यहाँ घरको मर्मत गर्ने मान्छेहरूसँग कुरा गरेर आउँछु है, म अलि ढिला हुन्छ होला घर आइपुग्दाखेरि भन्दै पसलको लागि निस्किनु भयो। केही समयपछि बिहानीको खाना खाएर आमा पनि म यसो माथि गाउँतिर गएर आउँछु, केही बिउहरू लिएर आउनु पर्ला, यही करेसा बारीतिर मात्र सर्नु पर्यो, त्यत्रो उकालो अब तँलाई पनि गाह्रो हुन्छ, अलि थोरै थोरै मल भयो नि लिएर आइज है, धेरै ल्याउनु पर्दैन भन्दै घरदेखि निस्किनु भयो। म पनि आफ्नो फुर्सदले 11:30 बजेतिर भाँडाकुँडाहरू माझिवरी डोको बोकेर सम्झनाको घरतिर ओह्रालो झरेँ। सम्झनाको घर आइपुग्नु केही अगाडि थोरै वनको बाटो कटेर जानु पर्थ्यो।
सम्झनाको घर पुगेर मैले आमाले भनेअनुसार नै थोरै मल र केही मलिनो माटो डोकोमा भरेर एकछिन सम्झनासँगै गफ गरेर घर फर्किएँ। म सम्झनाको घर कटेर अलि माथि आइसकेको थिएँ कि त्यही बेला आमाले फोन गरेर नानी बिउ अलि धेरै नै पाइयो हो, त्यो अगाडिको बारीतिर पनि छर्नु पर्ला, मल अलि धेरै लिएर आइज है भनी खबर गर्नुभयो। आमाको कुरा सुनेर म बिच्किँदै फोन पनि अलि अगाडि गर्नुपर्छ नि, म यहाँ माथिसम्म आइसकेँ, अब फेरि कहाँ तलसम्म जानु म भन्दा आमाले अल्छी अल्छी हेर्न, तँलाई त्यति काम पनि गर्न सक्दैनस्, त्यहाँ जसरी हुन्छ लिएर आउने है, अरू कुरोमा जान्दिनँ भन्दै फोन राखिदिनु भयो। मध्य 1-2 बजेको त्यो घाममा मलाई तल जान भने फिटिक्कै मन थिएन। जेसुकै होस् यत्तिकै जान्छु, गाली गरे बरु भोलि फेरि जाउँला बनाउला भन्दै मासतिर आउँदै गर्दा त्यो वनको बाटो छेउनेर कसैले खनेर राखेको माटोको ढिस्को देखेँ मैले। त्यो देख्न साथ मेरो अल्छीपनको चोर दिमाग चल्न थाल्यो। मैले त्यहाँको माटो र आफूसँग लिएर आएको मलहरू मिसाएर अलि धेरै जसो बनाएर घर फर्किएँ। म घर आइपुग्दा आमा करेसा बारीतिरै हुनुहुन्थ्यो। आमाले मैले लिएर आएको भारी देख्दा झन् अलि धेरै लिएर आएछ भनेको, यसलाई पनि अब यति मनले कता कता छर्नु मैले पनि भन्न थाल्नु भयो। मैले अब जता जता पुग्छ त्यता त्यता पुर्याउनु नि, नपुगेको म भोलि गएर ल्याइदिउँला, के भयो त पनि घरभित्र गएँ म। र आमा नि बाहिर के बरबराउँदै आफ्नो कामहरू सुरु गर्न थाल्नुभयो। त्यति गरेर रोपेको त्यो करेसा बारीमा यति राति फेरि कोही हिँड्दैछ भन्ने कुरा सुन्नसाथ आमा बाहिर निस्किन तम्सनु भएको हो। त्यो आवाज आमाले पनि प्रष्टै सुनिराख्नु भएको थियो। यसको खुट्टा ठनक्कै भाँचिन नपुग्या, यसलाई पख्न भन्दै सानो सानो टर्च बत्ती बाल्दै आमा त बाहिर निस्किहाल्नु भयो। यी बुढी माउले आज मार्थिन होला जस्तो छ भनेर म पनि आमाको पछि पछि बाहिर निस्किएँ। हामी दुई आमा छोरी नै त्यो करेसा बारी लिएर उभिएर हेर्दा भने बाहिरतिर कोही पनि थिएन। आमाले त्यो करेसा बारीको वरिपरि टर्च बत्ती बालेर हेर्दा त्यहाँ माथिबाट कोही हिँडेको जस्तो पनि केही देखिएन। आमाले यो पनि त्यसै राति बोलाउँछे, यो गिलो माटोमा कोही हिँडेको भए देखिहालिन्थ्यो त, माथि बाटोबाट चाहिँ कोही हिँडेको होला सायद भन्दै टर्च बत्ती यसो माथि बाटोतिर घुमाउँदा अलि पर कोही हाम्रो त्यो चर्केको घरमाथिको बाटो हुँदै मास्तिर हिँड्दै गरेको चाहिँ देखियो। हामीसँग भएको सानो टर्च बत्तीले त्यति परसम्म प्रष्ट देख्न भने सकिएन, तर त्यो आवाज पक्कै पनि त्यही माथिको बाटो हिँड्दै गरेको मान्छेबाट नै आएको भने हामी दुई आमा छोरी ढुक्क भएर फर्किन लाग्यो। म यता घरभित्र पस्न लाग्दा आमाले त जाँदै गरे, म यसो टोयलेट बसेर आउँछु भन्दै जानुभयो र म यता बिस्तारामा आएर पल्टिएँ। म त्यहाँ भित्र आएर बिस्तारामा सिधा पल्टिँदै आवाज झुरा बजेको जस्तो आइरहेको थियो। फेरि माथिको बाटो हिँड्दै गरेको मान्छे यसो हेर्दा छोरा मान्छे जस्तो देखिन्थ्यो फेरि भन्दै टोलाउँदै गर्दा मलाई एक्कासी ऐठन परिहाल्यो। ऐठन पर्दा मलाई त्यस्तो डर त केही पनि थिएन। यसभन्दा अघि पनि कहिले कसो सुतेको बेलामा परिरहन्थ्यो, तर यो पालि भने बिउजेकै बेलामा ऐठन परेको हुँदा मलाई अलि अनौठो चाहिँ महसुस भइरहेको थियो। ऐठन पर्दा मैले सबै देखिरहेको थिएँ, मात्र बोल्न र जिउहरू चलाउन केही पनि सकेको थिएँ। त्यसपछि मैले हामीले पढेअनुसार सधैँ चाहिँ सुरुमा बिस्तारै आफ्नो खुट्टाको औँलाहरू चलाउन थालेँ। खुट्टाको औँला चल्न थालेपछि मैले बिस्तारै हातको औँलाहरू चलाउन थालेँ। जिउ अझै पनि चलाउन सकिरहेको थिइनँ। म यता जिउ चलाउन खोजिरहँदा आमा आफ्नो हातले टाउको छोप्दै छिटो छिटो गरी घरभित्र आउनुभयो। मैले यो सब प्रष्ट देखिरहेको थिएँ। आमा त्यो अलिअलि पानीले भिजेको जिउ पुछेर बिस्तारामा आएर पल्टिनु भयो। आमा बिस्तारामा पल्टिँदा उहाँको शरीरले मेरो शरीरमा छुनसाथ म छ्याङ्ग ऐठनबाट बिउजिएँ र पुरै जिउ चलाउन सक्ने भए। मलाई ऐठन पर्दा भने बरु केही डर सर लागेको थिएन, तर ऐठनबाट छ्याङ्ग होसमा आउँदा भने डरले मेरा ओठहरू काप्न थाले।
किनभने भर्खरै मेरो छेउमा आएर पल्टिनु भएको मेरो आमा अहिले मेरो छेउमा हुनुहुन्थेन। आमा त बल्ल पो बाहिरबाट हातले टाउको छोप्दै घरभित्र पस्दै हुनुहुन्थ्यो। मेरो शरीर आफ्नो बसमा भए पनि दिमाग आफ्नो बसमा थिएन। आमा घरभित्र आएर भिजेको जिउ केही पुस्दै ठ्याक्कै अघि चाहिँ गरी बिस्तारामा आएर पल्टिनु भयो र फेरि उहाँको शरीरले मेरो शरीरमा छुँदाखेरि बल्ल म बिउजिए चाहिँ भएँ। ऐठन पर्दाखेरि आफूले जे कुराको परिकल्पना गर्यो त्यही कुरा देखिन्छ भन्छन्। हामीले पढेको पनि त्यही नै थियो। मैले सायद आमा अब आइपुग्नुहुन्छ भनी भित्री मनमा कतै न कतै सोचेको भएर त्यस्तो देखिएको होला चाहिँ ठाने र भित्तापट्टि फर्की अघिदेखि अधुरो रहेको गीतलाई फेरि सुरुदेखि बजाएर निताउन कोसिस गरेँ। भोलिपल्ट बिहान म उठ्दा आमा बाहिर केही काम गर्दै हुनुहुन्थ्यो। म नि अब यसो उठेर घरधन्दा गर्न सघाउनु पर्ला भन्दै ओछ्यानहरू मिलाउन लाग्दा मेरो ध्यान मेरो हातहरूको नङतिर पुग्न गयो। हिजो राति खाना खानु अघि मजाले घोटी घोटी नङ कोट्याएर धोएको ती औँलाहरूमा बिहान उठ्दा भर्खरै माटोमा हात गाडेर आएको चाहिँ काल्दै माटोको फोहोरहरू अड्किएको थियो। हिजो राति बाहिरतिर जाँदा पो कतै हातहरू परे कि के हो माटोमा, मलाई याद नभएको होला सायद भनी सोच्दै गर्दा बाहिरबाट के रोप्दै हुनुहुन्छ है काकी, यसो फलेपछि हाम्रो घरतिर नि एक छाक हुने गरी पठाइदिनु है भन्दै सम्झना बोलेको आवाज सुन्दा म सिङ्काले नङ कोट्याउँदै बाहिर मुक्तन निस्किएँ। बाहिर सम्झनालाई देख्ने बित्तिकै मैले ओहो त आउँदैछस् भन्ने थाहा भएको भए बरु तँलाई नै अलिकति मल लिएर आइज भन्नुहुन्थ्यो भने। सम्झनाले हिजो लिएर आएको होइन र तैँले, करेसा बारीको लागि मात्र त पुग्नुपर्ने हो त त्यतिले भन्दा आमाले यसो बिउ पाएको बेला अगाडि बारीतिर नि छरिदिउँ कि भनेर नि नानी, अब धेरै पर्दैन थोरै भए पुग्छ भन्नुभयो। सम्झनाले ए हुन्छ नि त, म अहिले माथि केही काम छ त्यो सकाएर फर्किने बेलामा कलासँगै तल झरौँला, बरु फलिसकेपछि भनेको छु है एक छाक चाहिँ तल पनि पठाउनुपर्छ भन्दै मासतिर लागि। सम्झना आफ्नो काम सकाएर तल आउँदा लगभग बिहानको 10 साढे 10 जति भएको थियो। मैले आमालाई म अब एकैचोटि मल लिएर आएपछि बल्ल खाना खान्छु है आमा भनेर सम्झनासँगै उसको घरतिर ओह्रालो झरेँ। हामी ओह्रालोमा आउँदै गर्दा मैले सम्झना तँलाई साँच्ची अहिलेसम्म ऐठन परेको छ कि छैन भनी सोधेँ। सम्झनाले किन नपर्नु, अझै नै बेला बखतमा परिबस्छ हौ, मेरो त सात्तै जान्छ त्यस्तो बेलामा, कुन दिन सास अड्केर सुते पो हुन्छु कि चाहिँ लाग्छ हौ भनी। सम्झनाको कुरा सुनेर मैले थै किन डराउनु पर्यो, त्यत्रो पढेको होइन झन् हामीले भन्दा सम्झनाले अब पढेर मात्र के गर्नु, जब ऐठन पर्छ त्यो कालो छायाले माथिबाट छोप्दा किताबमा पढेका पानाहरू र ज्ञानहरू केही पनि नदेखिने रहेछ त भनी। हामी यस्तै गफ गर्दै तल वनतिरको बाटो आइपुग्यौँ। सम्झना अघि अघि लाग्दै थिए र म भने एकछिन त्यो हिजो मैले लिएर गएको माटोको ढिस्कुनेर पुगेर अडिएँ। म त्यहाँ अडिएको देख्दा सम्झनाले ओइ कला के भयो, के माटोको ढिस्को हेर्दै बसेको होला, हिँड्छौ छिटो मलाई नै अबेर भइसक्यो अहिले भन्दै बोलाउँदा मैले के होइन यो बिच जङ्गलमा कसले कहाँबाट खनेको माटो होला नि यो भनेर हेरेको नि भन्दै उसँगै ओह्रालो लागे। त्यस दिन भने मैले आमाले भनेको भन्दा नि अलि धेरै मल बोकेर घर फर्किएँ। आमाले आफूले सोचेको झैँ मल पाएको हुँदा मजाले पुग्ने ठाउँसम्म खनेर बिउ लगाउनु भयो। आमा बाहिर बिउहरू छर्दैमा व्यस्त भएको कारण घरको बाँकी काम मैले गर्दै थिएँ। दिउँसो समयतिर बुवा पनि त्यो घर मर्मत गर्ने केही मान्छेहरू लिएर घर आइपुग्नु भयो। यता घरको काम अब भोलिबाट सुरु गर्ने भनी छिनोफानो गरेर ती मान्छेहरू निस्किए घरबाट। बुवा अब यो बेला के पसल खोल्न जानु हो भनेर घरमै बस्नुभयो। त्यो रात हामी सबै खानासाना खाइवरी अलि समयमै सुति पनि हाल्यौँ। आमा पनि दिनभरि त्यो बारीतिर काम गरेको भएर होला छिट्टै निदाइ हाल्नुभयो। बुवाको पनि घुरेको आवाज आउन सुरु भइसकेको थियो। म पनि निदाउने कोसिसमा आँखा बन्द गरेर पल्टिराखेको मात्र के थिएँ कि त्यो रात पनि मलाई
ऐठन परिहाल्यो। मेरो जिउहरू मेरो बसमा नभए पनि म मजाले सोच्न सक्ने अवस्थामा थिएँ। कहिलेकाहीँ त पर्नु सामान्य नै हो, मलाई त दिन के पो पर्न थाल्यो त भनी सोच्दै खुट्टाका औँलाहरू चलाउन थालेँ। खुट्टाको औँला बिस्तारै चल्न थालेपछि मेरा बन्द भएका आँखा पनि मैले खोल्न सकेँ। सायद मेरो आँखा बन्दै भएको भए जाती हुन्थ्यो होला। मैले मेरा आँखा खोल्न साथ म सुतेको ठिक माथि मेरी आमालाई देखेँ। ठुला ठुला आँखा पार्दै झम्लङ्ग कपाल फिजाएर मलाई माथिबाट छोप्दै गरेको मेरो आमालाई देख्दा मेरो त होस हवास नै उडी गयो। यो माथि भएको मेरो आमा हो भने मेरो छेउमा सुतिरहेको चाहिँ को होला त? म त्यो रात ऐठन पर्दा आत्तिएर जबरजस्ती बोल्न र चल्न थालेँ। म जति बल गरेर चल्न खोजेथेँ मलाई माथिबाट उत्तिने जोरले थिचेको चाहिँ महसुस हुँदै थियो। म त्यसरी अलि बहिनी छटपटाएको मेरो छेउमा सुतेको आमाले चाल पाएपछि भने उहाँले मलाई बिउजाउनु भयो र म पसिना पसिना भएर बिउजिएँ। आमाले के भयो नानी, ऐठन पऱ्यो कि के हो भनी सोध्नुभयो। मैले आमा, हिजो राति नि परेको थियो, आज पनि त्यस्तै भयो हेर्नु न, यसरी लगातार त कहिले पनि परेको थिएन त मलाई भने। आमाले ए हुन्छ कहिलेकाहीँ त्यस्तो, केही हुन्न, म यहीँ छु त, आरामले सुत भनेर आफू सुत्नुभयो। म भने त्यो रात कहिले नडराएको ऐठनको डरले बिचबिचमा बिउजिँदै निधाएँ। आफूले भोगिरहेको कुराहरू, आफूले पढेर जानेको कुराहरू भन्दा निकै भिन्न भइरहेको हुँदा म निकै अन्योलमा परेको थिएँ। यसरी 2 रात लगातार ऐठन परेको हुँदा अनिदोको कारणले जिउ पनि पुरै आलस्य भइरहेको थियो। अब यसो दिउँसोतिर आराम गरौँ न त भनौँ भने नि त्यही दिनदेखि यता घरको केही मर्मत हुँदै गर्दाको आवाजले आराम गर्ने वातावरण पनि मिलिरहेको थिएन। म त्यहाँ नुन खाएको कुखुरा चाहिँ झोक्राएको देख्दा आमाले लौ यो त दिउँसै पो झुल्न थालिरहेछ त, नानी ए नानी के भयो भनी सोध्नुहुँदा मैले 2 दिन लगातार परेको ऐठनले निदाउन नसक्दा जिउ नै आलस्य भएको छ भनेर आमालाई सुनाए। आमाले यो उमेरमा ऐठन हुनु सामान्य कुरा हो, त्यस्तो धेरै गहिरो सोच लिनुहुन्न के, हामीलाई नै हुन्थ्यो त यो उमेरमा, धेरै पिर लिनु पर्दैन, अब हाम्रो घर केही दिनमा बनिहाल्छ अनि दिनभरि आराम गर्नु छुट्टी लिएर भन्दै खाना बनाउनुतिर लाग्नुभयो। म नि आमाले भने नि ठिकै हो, झन् सोचेर बस्यो भने झन् भइदिन्छ, बरु अन्तै मन भुलाउनु पर्यो भनेर दिनभरि अरू कामहरूमा अल्झिएँ। दिनभरि जति नै मन भुलाए नि साँझ सुत्ने बेलामा भने झल्यास्स सम्झिहाल्थेँ म। र पनि 1 दिन पो हुन्छ, 2 दिन पो हुन्छ, सधैँ त त्यस्तो केही नै हुन्न होला, यो सब मैले धेरै सोचेर भएको, अब मजाले गीत सुन्दै सुत्दिन्छु भनेर त्यस रात मजाले दुवै कानमा इयरफोन हालेर गीत सुन्दै मन भुलाएर निधाएँ। तर भनिन्छ नि, हुने हार दैव नटार, हुने कुरा जे गर्दा नि भएरै छाड्छ। जतिसुकै मन भुलाए नि त्यो मध्यरातमा मलाई फेरि ऐठन पर्यो। त्यो पालि त मैले न खुट्टाको औँला चलाउन सकेँ न त हातको नै। पुरै कालो छायाले डम्म छोपेको चाहिँ भएर निसासिएको बेला त्यो अन्धकारमा मेरो टाउको पछाडिबाट मात्र 2टा चुरै चुराले भरिएका हातहरू छन बज्दै म तँलाई मार्छु भन्दै मेरो कान छेउछेउमा भनिरहेको हुँदा मेरा आँखाबाट डरको आँसुहरू झरेको महसुस गरेँ मैले। त्यस रात पनि म कक्रेर चल्न खोजेको आमाले चाल पाउनु भएको हुँदा मलाई बिउजाइदिनु भयो। म त्यो रात भने डरले डाक्को छोडेर रोएँ। म रोएको सुन्दा उता सुतिसक्नु भएको बुवा पनि उठ्नुभयो। बुवा र आमा दुवैजनाले मलाई रातभरिमा निकै सम्झाएर फकाउन थाल्नुभयो र निदाउन लगाउनु भयो। तर मलाई भने बिस्तरामा पल्टेर आँखा चिम्लिन समेत डर लागिरहेको थियो। मैले त्यो रात पनि ननिदाइकन कटाएँ।
घरमा बुवा आमाले ऐठनदेखि डराएर त्यस्तो भएको हो भनेर खासै त्यति पिर लिनुभएको थिएन। तर त्यो ऐठन सामान्य ऐठन भने थिएन भनेर मैले बुवा आमालाई बुझाउन पनि सकिरहेको थिइनँ। म यस्तै कुराहरूको सोचमा झन्झन डुब्दै चोक्राउँदै गएको थिएँ। त्यस्तो भएको भोलिपल्टको दिनमा मलाई अझै नि याद छ। त्यो समय मलाई अझै पनि याद छ। दिउँसोको 1:15 बजेतिर थियो। बाहिर घर मर्मत गर्ने दाइहरू बल्ल केही कामहरू सुरु गर्न लाग्नु हुँदै थियो। आमा बाहिरतिर केही काम गर्दै हुनुहुन्थ्यो। म जिउ सन्चो नभएको जस्तो हुँदा भित्रै आराम गरी बसिरहेको थिएँ। त्यतिकैमा यता करेसा बारीतिरबाट ए नानी, के गर्दैछस् भित्र? बाहिर आऊ त भने एकछिन। आमाले बोलाएको हुँदा मैले जवाफ दिन मात्र के आँटेको थिएँ नानी, बाहिर सम्झना आएको छ। भन्दै उता बाटोतिरबाट पो फेरि आमाले बोलाएको सुने। बाटोतिरबाट आमाले बोलाएको सुन्न साथ त्यो करेसापट्टिबाट कस्तो बोलाइहाल्ने यसले पनि यही बेलामा। भन्दै छम चुरा बजाउँदै गएको आवाज सुने। त्यसपछि म कुन बेला त्यहीँ बसेको ठाउँमै बेहोस भएर ढलेँ मलाई केही याद नै भएन। आमाले बाहिर सम्झना आएको छ है भनेर 3-4 पटक बोलाउँदा पनि मैले जवाफ नदिएको हुँदा आमा र सम्झना दुवैजना मलाई हेर्न आउँदा मलाई बेहोसी हालतमा फेला पार्नुभएको रहेछ। त्यस दिन म बेहोस नभएको भए सायद आमा बुवाले मेरो कुरा अझै गम्भीरतापूर्वक लिनुहुन्थेन होला। म होसमा आइसकेपछि मैले आमालाई त्यो मल ल्याउँदा फर्केर जान अल्छी लागेर त्यतै वनमा भेटाएको माटो मिसाएर ल्याएको कुराहरू सबै बताएँ। उहाँहरूले त्यस्तो केही प्रतिक्रिया नदिए पनि त्यो दिन मेरो कुरा भने निकै ध्यान दिएर सुन्नुभयो। म अब कमजोरीले ढलेको होला भन्ने ठानेर बुवाले भिटामिनको झोलहरू र फलफुलहरू बोकेर आउन सुरु गर्न थाल्नुभयो। म अझै पनि केही समय रातिमा भने निदाउन सकिँदिनँ। मैले गर्दा मेरो आमा पनि केही रात सुत्न पाउनु भएन। यी सब हुँदै गरेको केही दिनहरूमा भने त्यो करेसा बारीमा उम्रिन थालेको बिउको जम्मै बिरुवाहरू आफै कुहिन थाले। त्यसपछि भने मेरो आमालाई पनि सायद त्यो माटोमै पो केही थियो कि भन्ने आह्वान भयो र उहाँले करेसा बारी खनेर त्यहाँ भएका जम्मै माथिको माटोहरू बोरामा हालेर पर पाखामा लगी मिल्काइदिनु भयो। केही दिन यतादेखि बेला बिचबिचमा बेहोस भइरहने म जुन दिनबाट त्यो माटो हाम्रो घरको बारीबाट पन्चियो म छिनछिनमा बेहोस हुने क्रम बन्द भयो। केही समयपछि यता घर पनि मर्मत भयो। सबै कुराहरू सहज भइसक्दा पनि म रातिमा निर्धक्क साथ निदाउनलाई भने सकिरहेको थिइनँ। अझै पनि राति हुँदो चपक्कै निदाउन डर लाग्छ। आदरणीय श्रोताहरू, हजुरहरूलाई कलाजीले पठाउनु भएको उहाँको भगाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउनुहोला। हजुरहरूको सल्लाह सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अकल्पनीय घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। श्रोताहरू, रातको समय छ, यसो जिउ मिलाएर सुत्नु होला है। ऐठन पर्ला नि फेरि। ऐठन परे पनि औँलाहरू चलाउने प्रयास गर्नुहोला। एकैचोटि आँखा चाहिँ खोलि नहाल्नुहोस् है। फेरि आँखा खोल्दा हजुरहरूको ठिक माथि। शुभरात्रि।